नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 भाद्र 20 गते आइतबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र आज पञ्जरा भनेर पञ्चदान पनि भनिन्छ। काठमाडौँ ये पञ्चरा भन्छ र आज महत्त्वपूर्ण दिन पनि हो, दान पुण्य सम्पादन गर्ने दिन पनि हो। त आज पनि हामी धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट जति पनि फेसबुकमा जोडिरहनु हुने श्रद्धावन्त उपासक उपासिकाहरू छन्, तपाईहरु सबैलाई आज पनि फेसबुक लाइभ धर्मदेशना 531 भागमा सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट। त उपासक उपासिकाहरू, हामीले धर्मदेशना गर्दै आइरहेको क्रममा मिलिन्द प्रश्न नामक ग्रन्थबाट हामीले देशना गर्दै आउने क्रममा आज मिलिन्द राजाले नागसेन भन्तेलाई भिक्षु भाव परित्याग विषयमा प्रश्न सोध्नुहुन्छ। त यो भिक्षु भाव परित्याग विषयको प्रश्न भनेको कस्तो त भन्दाखेरि, भगवान बुद्धको शासनमा प्रवचित भएर पनि कति मान्छेहरू फेरि ग्रस्त भावमा फर्किन्छ, यानी कि भिक्षु भावलाई परित्याग गर्छ। कति त्यस्ता मान्छेहरू हुन्छन्, नहुने भनेको हुँदैन। भगवान बुद्धको समयमा पनि थिए र अहिले पनि हुन्छ र पछि पनि हुनेछ। भगवान बुद्धको शासनमा त्यागी भएर आइसकेका, भिक्षु भएर आइसकेका, अन्ततः फेरि उनीहरू ग्रस्त भावमै फर्केका धेरै घटनाहरू हुन्छन्। नेपालमा पनि हुन्छ, अरू देशमाहरू पनि हुन्छ। यो कुनै आश्चर्य लाग्दो विषय त होइन, तर हामीलाई चाहिँ आश्चर्य लाग्न सक्छ। त यसैलाई विषयवस्तु बनाएर मिलिन्द राजाले नागसेन पन्तले सोध्नुभयो। तपाईहरुको मनमा पनि लाग्दो होला यो, मलाई पनि लागेको हो सुरुमा कि अब नागसेन भन्तेले मिलिन्द राजाले भन्नुहुन्छ, भन्ते नागसेन जुन भगवान बुद्धले प्राप्त गर्नुभएको जुन ज्ञान छ, त्यो त अवश्यमेव साधारण ज्ञान त हुँदै होइन। किन साधारण ज्ञान होइन त भन्दाखेरि, बुद्धले प्राप्त गर्नुभएको बोधि ज्ञान मनुष्य देवता र ब्रह्माहरूको लागि पनि उपकार गर्न सक्ने ज्ञान, सत्व प्राणीहरू, मनुष्यहरू, देवता र ब्रह्माहरूको दुःखलाई निवारण गर्न सक्ने ज्ञान, अनन्त जन्मदेखि भवचक्रमा घुम्दै फिर्दै आएर दुःखको भुमरीमा, तृष्णाको जालमा, अविद्याको अन्धकारमा जीवनयापन गरिरहेका सत्व प्राणीहरूको लागि, उद्धारको लागि निर्वाणको ढोका खोलिदिने ज्ञान हैन।
तथागत भगवान बुद्धहरूको शिक्षा, धर्म, मार्ग उत्तम छ, श्रेष्ठ छ, पनिट छ, उच्च छ, अनुपम छ, परिशुद्ध छ, निर्मल छ, विमल छ, स्वच्छ छ, सफा छ, निर्दोष छ, हैन? जुन धर्मलाई अभ्यास गरेर ब्रह्माहरूले पनि परम सुख शान्ति प्राप्त गरे, देवताहरूले पनि भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गर्दाखेरि, भगवान बुद्धको धर्मलाई धारण गर्दाखेरि देवताहरूले पनि सुख र शान्ति प्राप्त गरे। अब प्रवचित भिक्षुहरूको कुरै छोडौँ, भगवान बुद्धका अनुयायी श्रावक सङ्घहरूले त्यो धर्मलाई धर्म रस पान गर्दाखेरि जीवन धन्य पारेर गए। भिक्षुहरू मात्रै होइन, गृहस्थहरूले पनि भगवान बुद्धको शिक्षालाई धारण गर्दाखेरि, पालन गर्दाखेरि गृहस्थ जीवनहरूको पनि सुख शान्ति प्राप्त गरेको घटनाहरू थुप्रै छन्। यो धर्मलाई पालन गर्ने जो कोहीले पनि परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्छ। त यस्तो परिशुद्ध निर्मल विमल धर्ममा कति मान्छेहरू प्रवचितसम्म पनि हुन्छन्। पालन गर्ने, धारण गर्ने त होइन, त्यति मात्र त होइन, तपाईको कति मान्छेहरूले त यो धर्मलाई आफ्नो जीवन बनाइदिन्छ। आफ्नो जीवनमा घर परिवार, आमा बुबा, नाता कुता, साथी भाइ, हैन, सारा सम्पत्ति त्यागेर कति मान्छेहरू त प्रवचितसम्म हुन्छन्, यही धर्मलाई आफ्नो जीवन बनाउँछ। कतिले यो धर्म पालन गरेर आफ्नो जीवन बनाइरहेको हुन्छ भने कतिले यो धर्मलाई नै आफ्नो जीवन बनाइन्छ। त्यो भनेको मतलब प्रवचित भावमा, त्यागी भावमा, भिक्षु भावमा आफ्नो जीवनै समर्पण गर्ने धेरै मान्छेहरू छन्। जस्तै हामीहरू, तपाईहरुलाई पनि मन लाग्दो होला, तर नसकिरहनु भएका उपासक उपासिकाहरू पनि थुप्रै होलान्। त्यो आफ्नै ठाउँमा छ है। अब त्यसको लागि त विभिन्न कर्म संस्कारहरू चाहियो, तपाईहरुको चाहिँ परिश्रम उद्योग चाहियो, तपाईको त्याग तपस्या बलिदान चाहियो, हैन, धैर्यता चाहियो, सहनशीलता चाहियो, र प्रवचित हुन्छु भन्ने श्रद्धा भावलाई निरन्तरता चाहियो, अनि प्रवचित हुन सक्छ। विभिन्न बाधाहरू हुन्छन् प्रवचित हुनको लागि, ती बाधाहरू पन्छाउन सक्नु पर्यो, मार्ग प्रशस्त गर्नु पर्यो। त कोही चाहिँ कर्म संस्कार भएकाहरू त सजिलैसँग तपाईको भगवान बुद्धको शासनमा प्रवचित हुन आउँछ। थुप्रै छ। त थुप्रै भन्दै गर्दाखेरि नेपालमा चाहिँ थुप्रै छैन है। बर्मामा त तपाईको चाहिँ अहिले 60 लाख पुग्यो होला भिक्षुहरू। 60 लाख भिक्षुहरू छन् त्यहाँ। थाइल्यान्डमा कति होला, श्रीलङ्कामा कति होला, त्यसको त अब धेरै छ, त्यहाँ त धेरै छ। हाम्रो नेपालमा भिक्षुहरू 60 जना छैन। त्यहाँ 60 लाख छ भने यहाँ 60 जना छैन। यो नेपाल के हो रे फेरि? भगवान बुद्ध जन्मेको देश रे फेरि, हैन? भगवान बुद्धले देश नगर्नु भएको सारा त्रिपिटकहरू हाम्रो नेपालमा छापेकै छैन, अहिलेसम्म छापेको छैन। यद्यपि यो अमेरिका, यो चाहिँ युके मा छापिसक्यो, इंग्लिशबाट सारा त्रिपिटकहरू छापिसक्यो। र हामी नेपालीहरू भगवान बुद्ध जन्मेको देशको नागरिक, हैन? कति गर्व छ। गर्व मात्रै गर्नुहोस्, फेरि घमण्ड चाहिँ नगर्नुहोस्। फेरि अभिमान आउँछ। फेरि अभिमान आयो भने तपाईलाई त्यसले लाभ गर्दैन, हानि नै गर्छ। तर गर्व गर्दै गर्दाखेरि
जुन विषयहरूलाई प्राप्त गर्नुपर्ने त्यो चाहिँ अहिलेसम्म पनि नेपालले प्राप्त गरिसकेको छैन। यसको लागि त अब भिक्षुहरूले भिक्षुहरूको ठाउँबाट, गृहस्थहरूले गृहस्थहरूको ठाउँबाट, सम्बन्धित निकायहरूबाट सम्बन्धित निकायहरूको ठाउँबाट, शासक वर्गबाट शासक वर्गबाट, जनता मान्छेको आफ्नो आफ्नो ठाउँबाट बुद्ध धर्मलाई थप उजागर गर्नुको निमित्त केही न केही त योगदान गर्नुपर्ने हो नि। अब धर्मदेशना सुनेर त योगदान गर्न गाह्रो हुन्छ कोही कसैलाई। हाम्रो उपासकहरू जस्तो ज्ञानी हुन्छ र सबै कि यो धर्म भनेको त तपाईको जीवनलाई, तपाईकै लागि उपकार हुने धर्म हो नि, तपाईकै जीवनलाई सुधार गर्ने, तपाईको जीवनलाई परिशुद्ध गर्ने यो कुराहरू हो, यो धर्महरू हो, यो शब्दहरू हो। तैपनि हामी सुन्न मन लाग्दैन। जसले यो धर्म बौद्ध हुँ भनेर भन्छन् उनीहरूले नै सुन्न मानिरहेको हुँदैन कतिले त। तर कोही बौद्धै नभएका व्यक्तिहरूले पनि के रहेछ त भगवान बुद्धको यो देशमा त दिनदिनै आइरहन्छ त, कति आइरहन्छ बाबा। यो भिक्षुहरूले के भन्न खोजेको रहेछ भगवानको के भनेर कतिले चाहिँ त्यस्तो चासो दिएर पनि सुनेर, कति हाम्रा चाहिँ क्षेत्रीय ब्राह्मणहरूले यो कुरालाई सुनेर तपाईको चाहिँ भन्देलासम्म फोन गरेर पिएचडी गर्नको लागि मलाई त धेरै सहयोग भयो। तपाईसँग केही त्यस्तै पर्यो भने म तपाईलाई फोन गर्छु है, दुःख नमान्नुहोस् भनेरसम्म फोन गरेर ल्याउँछ पिएचडी गरेका व्यक्तिहरूले, गरिरहेका व्यक्तिहरूले। उसलाई चाहिँ पिएचडी गर्नको निम्ति धेरै सजिलो हुन्छ। ल हेर्नुहोस् त यो कुरालाई त छाडौँ होइन, यति यो कुरालाई त कति हामीले उत्थान गर्ने। त अहिले मिलिन्द राजाकै कुरातिर जाउँ। मिलिन्द राजाले नागसेन बौद्धलाई के भन्नुभयो त भन्दाखेरि, यस्तो महान धर्म भगवान बुद्धको शिक्षा 4 असङ्ख्य 1 लाख कल्पसम्म भगवान बुद्धले पशु पन्छीसम्म भएर जन्म लिए, मनुष्य भएर जन्म लिए, देवता भएर जन्म लिए, ब्रह्मा भएर जन्म लिए। यो संसार चक्रमा घुम्दै अनुभव गर्दै ज्ञानहरू जोड्दै बुद्ध बन्नको निमित्त चाहिने पारमिता गुण धर्महरूलाई सम्पादन गर्दै अन्तत 4 असङ्ख्य 1 लाख कल्पपछि सत्व प्राणीहरूको उपकारको लागि उहाँले बोधि ज्ञान लाभ गर्नु भई दुःखबाट मुक्त भएको निर्वाण धर्मको ढोका खोलिदिनु भयो। सुख कसलाई मन पर्दैन, शान्ति कसलाई मन पर्दैन। त शान्ति कामी सुख कामी प्राणीहरूले कुनै पनि हालतमा भगवान बुद्धको शिक्षालाई त धारण गर्नु पर्थ्यो, पालन गर्नु पर्थ्यो। यो धारण गरेर पालन गरिसकेपछि त झन्झनै मजबुत भएर जानु पर्थ्यो। भगवान बुद्धको धर्म देशमा तपाईले सुन्नुभयो भने त ओहो, प्यास लागेको मान्छेलाई पानी पिउँदाखेरि उसले पिउँदैन र, भोक लागेको मान्छेलाई खाना अगाडि ल्याउन खाँदैन र, थाकेको मान्छेलाई चौतारा आयो भने एकछिन विश्राम लिँदैन र, लिन्छ। त भगवान बुद्धको धर्म पनि त्यस्तै हो। कति मान्छेहरू यो धर्म रसपान गर्नको निमित्त बुद्ध शासनमा प्रवजित भएरै जीवनयापन गर्दछ, प्रवजित भएरै। त यसो भन्दै गर्दाखेरि जति पनि बुद्ध शासनमा भिक्षु हुन आए, प्रवजित हुन आए, श्रमण हुन आए, के ती सबै भिक्षुहरू सदा भिक्षु नै भएर बसिरहे कि कोही भिक्षुहरू चाहिँ घर गृहस्थमा फर्के भन्ने सवाल उठ्यो भने धेरै मान्छेहरू बुद्ध शासनमा प्रवजित हुन पनि आए। त कयौं मान्छेहरू चाहिँ प्रवजित भएर पनि फेरि ग्रस्त भावमा फर्केका पनि थुप्रै छन्।
हैन। त यो प्रवचित भइसकेपछि फेरि गृहस्थीमा जानु चाहिँ अलिकति तपाईलाई कस्तो लाग्दैन? सुन्दाखेरि देख्दाखेरि हिजोसम्म चिबर धारण बसेको मान्छे आज त सुट प्यान्ट लगाएर हिँड्छन्, त्यसो देख्यो भने त कस्तो लाग्दैन? त्यो लाग्नु स्वाभाविकै हो। त मिलिन्द राजाले पनि त्यस्तै लागेको रहेछ। त्यस्तो मात्र लागेको होइन कि मिलिन्द राजाको मनमा प्रश्न पनि खडा भयो। कस्तो प्रश्न खडा भयो त भन्दाखेरि, भन्थे नागसेन मलाई कस्तो लागेको छ भन्दाखेरि, अब यस्तो निर्मल विमल शुद्ध परिशुद्ध धर्ममा प्रवचित भइसक्दाखेरि पनि कोही मान्छेहरू फेरि प्रवचितबाट ग्रस्त धर्ममा फर्किन्छन्। यो त आश्चर्यको विषय भयो। त यसरी धेरै मान्छेहरू चाहिँ प्रवचित भएर जीवनयापन गरिसकेपछि पनि गृहस्थ भावमा त्यसरी धेरै मान्छेहरू चाहिँ गइरहेको देख्दाखेरि मान्छेहरूको मनमा के लाग्न सक्छ त भन्दाखेरि, यो भगवान बुद्धको धर्म पनि खासै असल छैन होला कि के हो? उत्तम श्रेष्ठ छैन होला कि के हो? पनि त उच्च निर्मल विमल छैन कि के हो भन्ने मान्छेहरूलाई लाग्दो होला। किन त भन्दाखेरि त्यसरी निर्मल विमल शुद्ध परिशुद्ध भएको धर्ममा गएर त जीवनभरि उनीहरूले त त्यो धर्मलाई रसपान गरिसकेपछि त त्यो धर्मलाई कसरी छोड्न सक्छ? तर मान्छेहरूले छोडेर गइरहेको छ भनेर चाहिँ अरू मान्छेहरूले हेर्दाखेरि कस्तो लाग्छ त भन्दाखेरि, यो भगवान बुद्धको धर्म पनि श्रेष्ठ होइन होला त्यसैले त छोडेर आयो नि। भगवान बुद्धको धर्म पनि असल छैन होला त्यसैले त छोडेर आयो नि। भगवान बुद्धको धर्म पनि पनित छैन होला त्यसैले त भिक्षुहरूले चाहिँ भिक्षु भावलाई त्यागेर ग्रस्त भावमा फर्केका। नत्र भने त्यत्रो श्रेष्ठ हुने भए, पनित हुने भए, उच्च श्रेष्ठ हैन, निर्मल विमल शुद्ध परिशुद्ध भएको भए त त्यस्तो त छोड्नु नपर्ने हो नि। सायद त्यो भगवान बुद्धको धर्म पनि निर्मल छैन होला, विमल छैन होला, त्यसैले गर्दाखेरि त मान्छेहरू फर्केर आए भन्ने मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ। किन त भन्दाखेरि भिक्षुहरूले त जीवन छोडेर गइरहेको छ त, गृहस्थ भावमा फर्किरहेको छ त भगवान बुद्धको धर्म त यो मान्छेहरूको लागि मात्रै उपकार हुने धर्म होइन, देवता र ब्रह्माहरूको लागि होइन, सारा सत्व प्राणीहरूको कल्याण र मङ्गलको लागि यो धर्म होइन। भगवान बुद्धले चाहिँ देशना गर्नुभएको भए त्यही देशनामा आफ्नो जीवन व्यतीत गरिसकेका ती भिक्षुहरूले चाहिँ किन फेरि चिबर छोडेर आउँछ त? के तिनीहरूले यो ग्रस्त जीवन नै भिक्षु भावभन्दा ग्रस्त जीवन नै श्रेष्ठ भनेर उनीहरूले छोडेर आएको होला कि भन्ने मान्छेहरूलाई भान पर्दैन? चिबर छोडेर गएका ती व्यक्तिहरूको कारणले गर्दाखेरि भगवान बुद्धको धर्ममा नै दोष छ कि के हो? भगवान बुद्धको धर्म नै श्रेष्ठ छैन कि के हो? पनित छैन कि के हो? उत्तम छैन कि के हो? निर्मल विमल शुद्ध परिशुद्ध छैन होला। त्यसैले त्यत्रो मान्छेहरूले भगवान बुद्धको त्यो शासनलाई त्याग गरेर आएका भनेर मान्छेहरूले मनमा धारण गर्ने त ठाउँ भयो नि नागसेन पन्थे। भनेर मिलिन्द राजाले नागसेन पन्तलाई सोध्नुहुन्छ। अब हुन पनि हो, प्रवचित जीवन बिता 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष त्यसरी चाहिँ प्रवचित जीवन बिताएर बसिरहेका हैन भिक्षुहरू पनि अन्तत कहिलेकाहीँ गृहस्थमा फर्केको पनि पाइन्छ कतै कतै हैन। नेपालमा त त्यस्तो धेरै वर्ष भयो, नेपालमा पनि छ नि तपाईको 10औं वर्ष भिक्षु भएर पनि छोडेर गएको
चिबर छोडेर गयो, सबैले सोध्छ किन छोड्यो चिबर किन छोड्यो, किन अब उसलाई नै सोध्नु जाऊ, किन नछोड्नु भएको भनेर सोध न मलाई, मैले चिबर छोडेको छैन, उनीहरूले छोडेको उनीहरूलाई सोध्नु जाऊ भन्छु म त। मलाई सोध्ने हो भने त तपाईँले यो चिबरलाई अहिलेसम्म तपाईँले चाहिँ होइन मजाले चिबर धारण गरेर तपाईँले धर्म प्रचार गर्नुभएको छ, त्यो सोध न मलाई। अब अरूले चिबर छोड्ने अनि मलाई सोध्न आउने, तपाईँ पनि उपासकको कुरा गर्छ भनेर भन्छु के म, अनि हाँस्छ हो है भनेर सोध्न आउँछ। कहिलेकाहीँ मलाई सोध्छ मान्छेहरूको, अब त्यस्तो देखेपछि मान्छेहरूलाई अलिकति बुद्ध शासनमा पनि होइन अब गाह्रै हो कि, या त यो धर्म त्यति परिशुद्धै नभएर छोडेर गएको हो कि, मान्छेहरूलाई त्यो सोध्ने अवसर पाउँछ र के मिलिन्द राजाले नागसेन भन्देलाई भनेको चिबर छोडेर जाने भिक्षुहरू पाएपछि त मान्छेहरूले सोच्नको निमित्त अवसर पाए नि कि यो गौतम बुद्ध भगवान शास्त्रको धर्म पनि अवश्य पनि असल छैन होला, जसले गर्दाखेरि मान्छेहरू यतिका चाहिँ चिबर छोडेर गएका भन्ने सोच्न त अवसर पायो नि। त कसैले सोध्छ भने उसलाई रोक्न सक्ने पनि अवस्था भएन। नेपालमा पनि धेरै यस्ता घटनाहरू छन्, जस्तै हाम्रो विश्वशान्ति बिहार कहाँदेखि चाहिँ प्रवजित हुन आउँछन्, प्रवजित धर्मको अभ्यास पनि गर्छन्, पढ्छन् लेख्छन्, ठुलो भएपछि त चिबरै छोडेर जान्छ बा। आश्चर्य लाग्छ, अचम्म लाग्छ। जति जति यो धर्मको अभ्यास गर्दै गयो त्यति त्यति यो धर्मको रसपान गरेपछि त झन्झनै स्वाद थाहा पाएपछि त झन्झन धर्ममा मजबुत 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 अतल अतल भएर जानुपर्ने हामी जस्तो होइन। हामी जस्तो भन्दाखेरि फेरि तपाईँ हाँस्नु होला। मैले गुरुवर भन्टेलाई सोधेको भन्थे पनि कहिलेकाहीँ यो दिक्कै लाग्ने भनेर भन्तेले पनि भन्नुहुन्थ्यो। अब 11-12 वर्षको बच्चाहरू ल्याउँछ भन्देलाई चाहिँ पढाउन लेखाउनको लागि जिम्मा दिन ल्याउँछ, अनि जिम्मा दिन ल्याउँछ तिनीहरू ठुल्ठुलो हुन्छ, कलेज जानेसम्म बनाइसकेको हुन्छ। त्यसपछि त कोही कोही आमा बुवाहरू त ल अब मेरो छोरालाई फिर्ता लानु पर्यो भनेर लिन आउने पनि उपासक उपासिकाहरू पनि छन्। सानो बेलामा त भिक्षु नै बनाउने भनेर ल्याएको होइन उपासक भन्दाखेरि त्यो त हो, अहिले ठुलो भयो, घरमा कोही छैन, एक्लो छोरो, छोरा भने पनि उही, छोरी भने पनि उही, हाम्रो सारा उही, अब के गर्ने, लिन आउनु पर्यो भनेर चाहिँ कति उपासक उपासिका बाउ आमाहरूले लिन आउने पनि छन्। कोही कोही चाहिँ अब बाउ आमाहरूले आफूले फकाएर होइन म त प्रवचित जीवनमा बस्न सकेन, मलाई त मन लागेन, म घरमै फर्किन्छु भनेर आमा बुवाहरूले भन्ने त्यस्तो पनि पाए। त भन्देले भन्नुहुन्छ, म एकचोटि गएको थिएँ, भन्देले त यो बिहारमा त्यत्रो पढाए, जुन बेला बुद्ध शासनको लागि केही योगदान गर्न सक्षम हुन्छ तब चिबर छोडेर जान्छ, यो त भएन बा। हैरान भयो। मैले सोधेको थिएँ बुद्ध शासनमा त तपाईको जति जति अभ्यास गर्दै गयो, अध्ययन गर्दै गयो, समय बित्दै गयो, त्यति त्यति त झन्झनै यो बुद्ध शासनमा जडा गाड्नुपर्ने होइन र भिक्षुहरूले। जसरी एउटा रुखले जति जति समय बित्छ उसले त्यति त्यति जडा गाड्छ कि। पिपलको बोटलाई हेर्नुहोस्, जति उसले समय प्राप्त गर्छ त्यति उसले चाहिँ जमिनलाई त्यो जराले जक्रेर त्यो मजबुत भएर जान्छ के, झन्झन मजबुत भएर जान्छ भन्थे। त्यसो हुनुपर्ने होइन र। छन्द जुका अटे सकिस् त न जुइला भनेर भन्नुहुन्छ। त्यसो पो भनेर भन्नुहुन्थ्यो हाम्रो गुरुवर पण्डितले। तिमीलाई मात्रै त्यस्तो भयो होला नि त, सबैलाई तिमीलाई भए जस्तो हुन्छ? कोही कोही हेर न,
जडा गाडेन, हावा आएपछि उडाएर लग्यो। कतिलाई उडाएर लग्यो, कतिलाई चाहिँ ढलायो। विमल हो तिमी आफ्नो जडा मजबुत बनाऊ है भन्छ। हुन्छ भन्छु म त, अब के भइ छैन। अनि कतिले चाहिँ साँच्चैकै यो मिलेन्द्र राजाले नागसेन भन्तेलाई सोधे जस्तै धेरै उपासक उपासिकाहरूलाई लाग्दो पनि हो। नेपालमा कति भिक्षुहरू भएर ठुलो भएपछि छोडेर जान्छ, अनागरिकाहरू पनि ठुलो भएपछि छोडेर जान्छ। उपासक उपासिकाले सोध्छ के दान गर्नु, फेरि भोलि नै छोडेर जाने हो कि भनेर जस्तो सोध्ने मान्छेहरू पनि नहोला भन्न सकिँदैन। के भएको यो शासनमा त्यत्रो त्याग गरेर आएको व्यक्तिहरू त सुत्त छोडेर गएको छ, छोडेर गएको छ। दुःख लाग्नु त स्वाभाविकै हो। मिलेन्द्र राजाले सोधेको प्रश्न नि मान्छेहरूले त सोध्छन् नि भन्थे। त्यसैले मेरो विचारमा भिक्षु हुन आउनेहरूलाई कम्तीमा नै श्रद्धापन्न भएका व्यक्तिहरूको लागि मात्रै भिक्षु बनाए कसो होला अरे। श्रद्धापन्न भइसकेपछि त तपाईँ बुद्ध शासनबाट कहिले पनि पछि हट्ने भन्ने हुँदैन। त्यसैले जुन मान्छे चाहिँ भिक्षु बन्न आउँछ श्रद्धापन्न भइसकेपछि मात्रै बनाउँदाखेरि हुँदैन। नत्र भने त यसरी भिक्षु बन्न आयो फेरि चिबर छोडेर गयो भने मान्छेहरूले त बुद्ध शासनमै केही दोष छ भन्ने शङ्का गर्छ, बुद्ध शासनमै कुनै खोट छ भन्ने शङ्का गर्ला नि भन्थे नागसेन भनेर यो मिलेन्द्र राजाले नागसेन पन्तलाई सोधे हैन। जायज पनि हो, तपाईहरुलाई पनि त्यस्तो लाग्छ होला। मैले नै अब तपाईको चाहिँ अब पहिला भिक्षु भएकाहरू मेरो साथीहरू नै कति छ, अहिले कतै काम गरिरहेको छ, कतै के गरिरहेको छ, कतै के गरिरहेको छ, कहिले काहीँ भेट्छ, कसो छ, के छ भनेर सोध्छु। ठिकै छ भन्छन्। सानो सानो भाइहरू पनि छन् हैन। मैले त सबैलाई भन्ने गरेको छु, हेर भाइहरू, जीवर छोडे पनि भिक्षु भावलाई परित्याग गरे पनि भगवान बुद्धको धर्मलाई कहिले पनि नत्याग है। भगवान बुद्धको धर्मबाट कहिले पनि अलग भएर नबस है भनेर भन्छु म। अब गर्ने काम त उहाँहरूको हो। त्यसैले कहिलेकाहीँ त लाग्छ, कहिलेकाहीँ त लाग्छ। म चाहिँ कहिलेकाहीँ मलाई त कस्तो लाग्छ, म सानो उमेरमा त्यो 11-12 वर्षको उमेरमा म प्रवचित भएको पनि होइन। मलाई आमा बुवाले चाहिँ यो पाखुरा समाएर लप्पु जुना प्रवचित गर्न लगेको पनि होइन हैन। मेरो आमा बुवाहरू पनि अब धर्म कर्म त गर्छन्, तर यो प्रवचितै हुनुपर्छ भन्ने त्यस्तो सिद्धान्तको पनि होइन। अब त्यस्तो परम्परा पनि छैन। हाम्रो वंश परम्परामा प्रवचित भएको भनेको मै हो पहिलो हैन। त्यसैले चाहिँ कहिलेकाहीँ मलाई लाग्छ म प्रवचित भएको अलिकति ढिला भयो कि भनेर चाहिँ पनि लाग्छ हैन। कहिलेकाहीँ चाहिँ ठिकै गरेछु मैले त। बाबा भगवान बुद्ध त 29 वर्षमा चाहिँ प्रवचित हुनुभएको, म त अझै अगाडि छु त, भगवान बुद्ध भन्दा पनि अगाडि छु म त भन्ने जस्तो पनि लाग्ने हैन। तर कहिलेकाहीँ चाहिँ भगवान बुद्धको धर्महरू त्यो पढ्दाखेरि युवा अवस्थामा त्याग गर्नु भनेको ठुलो त्याग भनेर भगवान बुद्धले प्रशंसा गर्नुभएको छ। म पनि सानो बच्चा बेलामा केही थाहा नभएको बेलामा यो केस खौरेर चिवर लागेको मान्छे होइन। अब म त धेरै ठुलो भइसकेपछि, अलिकति ठुलो नै भइसकेपछि, ठुलै त होइन तपाईको हैन, अलिकति जान्ने बुझ्ने हैन भइसकेपछि नै आफैले जानेर आफैले बुझेर ल प्रवचित हुनुपर्छ भनेर मनमा नै त्यो भाव उत्पन्न भएर कहिलेकाहीँ त ठिकै पनि लाग्छ। हो आफ्नै श्रद्धाले आफ्नैले मनमा हैन त्यस्तो भाव उत्पन्न गरेर म भएर पनि हैन ठिकै भयो। सानो यो 11-12 वर्षको बेलामा आमा बुवाले चाहिँ पाखुरा समाएर ल सामानेर बन, भिक्षु बन भनेर चाहिँ बिहारमा राखिदिएको भए
अब बच्चा बेलामा त के थाहा, अब आमा बाउले जता लग्यो त्यतै पुग्छ। पछि ठुलो भएर आइसकेपछि उसलाई चाहिँ मन नलागेर कति भिक्षुहरू त्यसरी घर गएका छन् कि आमाले सानो बेलामा ल्याइदियो। विश्वशान्ति बिहारमा पनि तपाईँको 6 क्लासमा भर्ना गरिदियो। अब त्यहाँ त अब तपाईँको एकाडेमिक पनि पढ्न पाउँछ, यो चाहिँ हाम्रो धर्मको पनि पढ्नु परियति पनि पढ्नु परिहाल्यो, द्वितीय पढ्नुपर्छ त्यहाँ। अब सानो बेलामा त रमाइलो हुन्छ होला होइन। अब पढ्यो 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 ठुलो हुँदै अब एसएलसी पनि सकिन्छ, त्यसपछि कलेज गइसकेपछि त कोही त अब तपाईँको चिवर सोत्त छोडेर जान्छ। जुन बेला उनीहरूले बुझ्नुपर्ने हो त्यति बेला चिवर छोडेर जान्छ। र मान्छेहरूले के भन्छ, ओहो त्यत्रो शासनमा काम गरेर पनि लास्टमा चाहिँ बुद्ध शासन प्रचार प्रसार गर्ने बेलामा क्षमता भइसकेको बेलामा छोडेर गयो भन्नेहरू पनि हुन्छन्। ठ्याक्कै यही केस चाहिँ यो मिलिन्द राजाले यो नागसेन भन्तेलाई सोध्नु भयो। त्यसरी छोडेर त जानु नपर्ने हो नि। त्यसरी छोडेर गएको देखेपछि त मान्छेहरूले के भन्छ, ए बुद्ध शासनमा केही दोष छ होला, केही कमजोरी छ होला, अवश्य पनि यो बुद्ध शासन भनेको असल चिज होइन होला, त्यसैले त त्यही शासनमा बसिरहेकाहरूले त्याग गरेका। मान्छेहरूले बुद्ध शासनमै दोष देख्छन् भनेर भन्दाखेरि नागसेन भन्तेले मिलिन्द राजाले भन्नुहुन्छ, महाराज त्यसो होइन, महाराज त्यसो होइन। भन्थे नागसेन, कसो त त्यसो भए? चिवर छोडेर गइसकेपछि गृहस्थीमा गइसकेपछि मान्छेले त यो सोच्नु स्वाभाविकै हो नि। मान्छेले यस्तो स्वभाव त्यस्तै हो नि होइन। त नागसेन भन्तेले मिलिन्द राजाले के भन्नुहुन्छ त भन्दाखेरि, मान्छेहरू बुद्ध शासनमा प्रवजित हुन आउँछ, भिक्षु भावमा बस्न आउँछ, त कतिले चाहिँ उनीहरूले परित्याग पनि गरेर जान्छ। अब यो मिलिन्द प्रश्नमा त्यो मिलिन्द प्रश्न ग्रन्थमा त यो नमुनाहरू त छैन। तैपनि म तपाईँलाई अलिकति म आफ्नै पाराले भगवान बुद्ध देशना गर्नुभएको अलिकति दिउँ। सबै फुलेका फुलहरू फल बन्दैन कि, फुलेका फुलहरू सबै फल बन्दैन हैन। केही फुलहरू झरेर जान्छ, जो फुलहरू वृक्षमा रहिरहन्छ तिनीहरू नै अन्तत फल बन्छ। त्यसरी नै बुद्ध शासनमा जति पनि भिक्षु बन्न आएका, अनागारिका बन्न आएका सबै मान्छेहरू सदा भिक्षु भइरहन्छ, अनागारिका भइरहन्छ भन्ने ग्यारेन्टी छैन। यो म तपाईँहरूलाई अहिले पनि भनिदिएँ। पहिला पनि भएका थिए, अहिले पनि हुन्छ र पछि पनि हुन्छ। यो त भगवान बुद्धको पालादेखि यस्तै हुन्छ। भगवान बुद्धको पालामा भिक्षु बन्न आएका तपाईँले चाहिँ धम्पटहरू सुन्नुभयो भने 60 पल्टसम्म गृहस्थी भएर 60 पल्टसम्म फेरि भिक्षु बन्न आएकाहरू पनि छन्। फेरि गृहस्थमा जान्छ, फेरि दुःख हुन्छ, फेरि प्रवचित हुन आउँछ, फेरि प्रवचित भएपछि फेरि प्रवचितमा धर्म विनयहरू धेरै हुन्छ, फेरि त्यो पालन गर्न नसकेर फेरि भाग्छ, फेरि गृहस्थ जान्छ, गृहस्थमा पनि फेरि दुःख भोग्नु पर्यो, फेरि दुःख भयो भने फेरि प्रवचित हुन आउने, यसरी चाहिँ आउने जाने 60 पल्टसम्म गरेका भिक्षुहरू पनि छन्। नेपालमा पनि त्यस्तो छ। तपाईँको चाहिँ पहिला भिक्षु बन्ने, फेरि प्रवचित हुन गयो, भिक्षु भए, फेरि गृहस्थ भावमा गए, अनि गृहस्थ भावमा बस्दा बस्दै फेरि प्रवचित हुन आएकाहरू पनि नभएको चाहिँ होइन। नेपालकै सन्दर्भमा त्यत्रो धेरै छन् त होइन। अब नेपालको सन्दर्भमा पनि कोही मान्छेहरू सानो 10-11 वर्ष, 9 वर्ष, 10 वर्ष, 12 वर्षमा चाहिँ सामान्य बनाएर बुद्ध शासनमा चाहिँ चिवर लगाउनेहरू पनि छन्। कोही चाहिँ तपाईँको चाहिँ युवा अवस्थामा भिक्षुहरू हुनुपर्ने पनि छन्। कोही वृद्ध अवस्थामा पनि भिक्षुहरू हुनेहरू छन्। कोही त नेपालमा चाहिँ ग्रस्त भावमा बसेर छोराछोरीहरू पाइसकेकाहरूले पनि अन्तत यो जीवन त केही पनि होइन भनेर परिवार छोराछोरीहरू सबै त्यागेर फेरि भिक्षु बन्न आएका, बुढेसकालमा भिक्षु बन्न आएकाहरू पनि नेपालमा थुप्रै छन्। त्यस्तो नभएका पनि होइनन्। तर सबै फुलेका फुलहरू फल बन्दैन भने जस्तै
सबै यो चिवर धारण गरेर आउने प्रवचितहरू बुद्ध शासनको फलै बनेर निस्किन्छ भन्ने ग्यारेन्टी चाहिँ नहुन सक्छ। त मान्छेहरूलाई लाग्न सक्छ बुद्ध शासनमै दोष छ कि के हो, बुद्ध शासन नै असल छैन कि के हो, बुद्ध शासनमै कमी कमजोरी छ कि के हो। त्यस्तो बुद्ध शासनमा प्रवचित भइसकेर पनि फेरि गृहस्थ धर्ममा नै जानुपर्ने भनेको त यो बुद्ध शासनमा नै केही कमी कमजोरी छ होला कि भन्ने मान्छेमा त्यो सोच आउँछन् रे। मिलेन्द्र आजाले नागसेन पन्तलाई सोध्यो त नागसेन पन्तले के भन्नुभयो, त्यसो त होइन महाराज मिलिन्द, कोही मान्छेहरू बुद्ध शासनमा प्रवचित भएर उसले जीवन उपरान्तसम्म प्रवचित भएरै नबसिकन तपाईको ग्रस्त भावमा फर्कियो भने यो बुद्ध शासनको दोष होइन, बुद्ध शासनको कमी कमजोरी होइन, यो त उसकै दोष हो, उसकै कमी कमजोरी हो। कसैले बुद्ध शासनमा केही दोष छ कि भनेर सोध्छन् भने त्यो गलत हो। बुद्ध शासन भनेको त सदा सर्वदा परिशुद्ध छ, निर्मल छ, विमल छ, यो त श्रेष्ठ छ, पनित छ, उत्तम छ। अब श्रेष्ठ पनित उत्तम निर्मल त्यस्तो शासनलाई पचाउन नसक्नेहरू त जाने हो नि। उसको कर्म संस्कारले होस्, उसको धर्म संस्कारले होस्, उसको आफ्नो परिस्थितिले होस्, बुद्ध शासनलाई त्यागेर जानु, प्रवचित भावलाई त्यागेर जानु भनेको त त्यही व्यक्तिको दोष हो, त्यही व्यक्तिको कमजोरी हो। बुद्ध शासनमा कसरी कमजोरी हुन्छ, बुद्ध शासनमा कसरी चाहिँ दोष हुन्छ। यही शासनले गर्दाखेरि मनुष्य देव ब्रह्माहरूको उपकार भयो, अब त्यसको कमजोरी हुन्छ। त नागसेन पन्तले उपमा दिनुभयो, महाराज तपाईलाई म एउटा उपमा दिन्छु। जस्तै पवित्र निर्मल र शीतल पानीले भरिएको एउटा कुनै पोखरी होस्। अब कुनै एउटा मान्छे हिलो र फोहोरले लटपटिएर त्यो पोखरी नजिक आओस् हैन, त्यो व्यक्तिले यदि त्यो पोखरीको जल, निर्मल पानी, शीतल पानी, पवित्र पानीले आफ्नो जिउ नुहायो भने त्यो हिलोले लटपटिएको, फोहोरले लटपटिएको त्यो मान्छे पनि शुद्ध सफा चत हुन सक्थ्यो। त्यो मान्छे त्यो पोखरीको नजिक चाहिँ आयो, तर त्यो पोखरीको नजिक आएर पनि त्यो पोखरीको पानीले उसले नुहाएन। नुहाई धुवाई नै नगरिकन त्यो मान्छे फेरि फर्कियो भने मान्छेहरूलाई त्यो पोखरीलाई दोष दिन्छ कि त्यो मान्छेलाई दोष दिन्छ? भन्नुस् त महाराज, भन्नुस् त महाराज भनेर भन्दाखेरि राजाले के भने त भन्दाखेरि, अब पोखरी त निर्मलै छ, विमलै छ, शुद्ध छ, परिशुद्ध छ, शीतल पानीले भरिभराउ छ। अब एउटा मान्छे त्यो फोहोरले लटपटिएको हैन, हिलोले लटपटिएको मान्छे आएर अब त्यो निर्मल पोखरीमा ननुहाइकन त्यो फर्कियो भने त मान्छेहरूले त्यही मान्छेलाई दोष दिन्छ नि। किन र महाराज त्यो मान्छेलाई किन दोष दिने? किनकि नुहाउनु पर्ने त उही हो, फोहोर त उही हो, मैलो त उसकै जिउमा छ, पानी त निर्मल छँदैछ, पानी त कञ्चन छँदैछ, पानी त शीतल छँदैछ। त उसले आफ्नो फोहोर, उसले आफ्नो मैलहरू सफा गर्नको निमित्त त उसले नुहाउनु पर्थ्यो। ननुहाइकन गयो भने त पोखरीको के दोष? पोखरी त जस्तोको तस्तो भइरहन्छ त, त्यो मान्छेले ननुहाएको मान्छेकै दोष हुन्छ भन्थे नागसेन हैन। अनि नागसेन भन्तेले मिलेन्द्र राजालाई भन्नुभयो, तपाईले ठीक भन्नुभयो महाराज, तपाईले ठीक भन्नुभयो।
यद्यपि त्यो फोहोर मैलो भएको मान्छेले ऊ आफैले नुहाउन चाहँदैन भने पोखरी नै आएर उसलाई नुहाउँदैन नि, नुहाउन लगाउँदैन नि। नुहाउन त उसैले पर्ने थियो। उसले नुहाएको भए त त्यो पोखरीले अवश्य पनि उसको मैल त सफा गर्थ्यो नि। त्यो पानीले उसलाई छोएपछि त मैलहरू त पखालिदिन्थ्यो नि त्यो पानीले। अब जसले मैल पखाल्नु पर्थ्यो त्यही व्यक्तिले ननुहाउँदाखेरि के पानी नै आएर उसलाई नुहाउने भन्ने कुरा नै हुँदैन। त महाराज त्यो पोखरीको कुनै दोषै छैन, त्यो मान्छेकै दोष हो। जसले फोहोर मैलो बोकेर आए पनि उसले ननुहाइकन जाने, त्यही मान्छेको दोष हो हैन। जसरी फोहोर मैलोको रूपमा आयो त्यसरी फोहोर मैलोको रूपमै गयो भने पोखरीको के दोष। त्यसरी नै महाराज भगवान बुद्धले पनि विमुक्ति रूपी असल पानीहरूले सधर्म रूपी पोखरी तयार पार्नु भएको थियो हैन। त कोही मान्छे क्लेश रूपी फोहोर क्लेश रूपी मैलहरूले लटपटिएको मान्छे भगवान बुद्धको सधर्म रूपी पोखरी नजिक आएर पनि उसले आफ्नो क्लेशहरू धुँदैन भने भगवान बुद्धले निर्माण गर्नुभएको सधर्म रूपी पोखरीको के दोष। क्लेश रूपी मैल फोहोर बोकेर आउने मान्छेले त्यस्तो सधर्म रूपी पोखरी पाउँदाखेरि पनि क्लेश रूपी मैल र फोहोर उसले पखाल्दैन भने त्यही मान्छेको दोष हुन्छ, त्यही मान्छेको दोष हुन्छ। त्यसैले महाराज यो बुद्ध शासन भनेको पनि उत्तम श्रेष्ठ पनित उच्च निर्मल विमल विमुक्ति रूपी असल असल जलहरूले भरी भराउ भएको सधर्म रूपी पोखरी हो हैन। मान्छेहरूमा त यो मैलो यो फोहोर भनेको क्लेश न हो। कोही भिक्षुहरू बन्न आउँछ, कोही त्यागी भएर चाहिँ यो पोखरीमा नजिक आएर प्रवजित हुनु भनेकै यो सधर्म रूपी पोखरीमा नजिक आउनु हो नि। उसले चाह्यो भने त्यो सधर्म रूपी पोखरीमा अब नुहाउन पाउने अवसर भएको व्यक्ति हो नि। अब त्यही भिक्षुले आफ्नो क्लेश रूपी मैल र फोहोरलाई सधर्म रूपी पोखरीमा नुहाउँदैन भने, उसले शिवर धारण गरेर त्यो धर्मलाई पालन गर्दैन भने, ऊ पालन नगरिकन घर गृहस्थीमा जान्छन् भने त्यो सधर्म रूपी पोखरीको त्यो दोष भएन, कमी कमजोरी भएन, त्यही व्यक्तिमा दोष भयो। त्यो यही व्यक्तिमा क्लेश भएको कारणले, मैल भएको कारणले, फोहोर भएको कारणले गर्दाखेरि उसले नुहाउनु पर्थ्यो, ननुहाइकन ऊ फिर्ता गयो भने त्यही मान्छेको दोष हुन्छ, त्यही मान्छेको दोष हुन्छ नि महाराज हैन। त्यसरी नै बुद्ध धर्ममा प्रवजित भएर सधर्म रूपी पोखरीमा ननुहाइकन घर गृहस्थीमा फर्केको भनेको चाहिँ पोखरीमा आएर पनि ननुहाइकन फर्केको मान्छे जस्तै हुन्छ। त्यसैले महाराज भगवान बुद्धको सधर्म रूपी पोखरीको दोष होइन, क्लेश रूपी मैल क्लेश रूपी फोहोरलाई नपखालिकन फर्किने, ग्रस्त भावमा फर्किने त्यही व्यक्तिको दोष हुन्छ, त्यही व्यक्तिको कमजोरी हुन्छ, उसकै कर्म हुन्छ, त्यो उसकै कर्म उसकै धर्म हो। सधर्म रूपी पोखरीमा नुहाएर सधर्म रूपी पोखरीमा आफ्नो मैललाई चाहिँ पखालेर कति मान्छे पवित्र भएर तपाईको निर्वाण धर्म प्राप्त गरेर गइसके, अनि त्यस्तो सधर्म रूपी पोखरीलाई दोष दिन सक्ने मान्छेहरू कस्तो। त्यसो होइन महाराज, त्यसो होइन। पोखरीको कुनै पनि दोष हुँदैन जबसम्म जुन व्यक्तिमा मैल छ फोहोर छ उसैले नुहाउन इच्छा नगरेसम्म पोखरीले नै त्यो मान्छेलाई कठालो समाएर नुहाउन लगाउँदैन। नुहाउन त त्यो ऊ आफैले पर्थ्यो, ननुहाइकन फिर्ता गयो भने त पोखरीको के दोष
के अब पोखरीले त्यो मान्छेलाई समातेर शुद्ध पारिदिन्छ त? शुद्ध त ऊ आफैले हुनुपर्ने हो नि। त्यसैले कोही कोही मान्छेले प्रवचित भएकाहरू घर गृहस्थीमा गए भनेर बुद्ध शासनमै दोष छ कि, बुद्ध शासनमै कमी कमजोरी छ कि भनेर भन्नु भनेको चाहिँ मैलो फोहोर मान्छे पोखरीको नजिक आएर ननुहाइकन फर्किँदाखेरि पोखरीलाई दोष दिएको जस्तो ठहरिन्छ। बुझ्नुभयो तपाईँहरूले? क्या राम्रो उपमा दिएछ, मलाई पनि साह्रै मनपर्छ। कति है मान्छेहरू झन्झन धर्ममा झन्झन मजबुत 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 भएर जानुपर्ने, झन्झनी कमजोर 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 भएर कहिलेकाहीँ त त्यो चिबर सिबर छोडेर घर गस्नमा गइरहेको हुन्छ। अब हेर्दाखेरि त्यो मजाको विषय पनि होइन, मान्छेहरूलाई अलिक शङ्का उपशङ्का लाग्नु त्यो स्वाभाविकै हो। त्यसैले नागसेन भन्थे प्रवचित गर्ने मान्छेलाई पहिला श्रोतापन्न हुने गरी अभ्यास गराउने, अनि मात्रै प्रवचित गराउनु पर्ला। श्रोतापन्न भएको व्यक्तिहरू प्रवचित हुन आयो भने त कहिले पनि चिबर छोड्दैन। किन त भन्दाखेरि श्रोतापन्न भएकाहरूले त निर्वाणको स्रोत पाइसकेको हुनाले उनीहरूले कहिले पनि त्यो मार्ग छोड्दैन। त्यसो गर्दाखेरि कसो होला भनेर चाहिँ मिलेन्द्र राजाले सम्म पनि नागसेन भन्दै सोधे। किन मिलेन्द्र राजालाई पनि बुद्ध शासनलाई दोष दिएको, बुद्ध शासनलाई कमी कमजोरी भनेको मिलेन्द्र राजालाई पनि चित्त बुझ्दैन। तर कति प्रवचितहरू चाहिँ चिबर छोडेर जाँदाखेरि मान्छेहरूको मनमा भान पर्छ के, किन छोडे त चिबर? बुद्ध शासन त त्यस्तो शुद्ध छ, पवित्र छ, निर्मल छ, विमल छ भनेको हो। त्यो शासनमा प्रवचित भएकाहरू किन छोडेर जान्छ त? त्यस्तो शुद्ध चिज पाएर पनि कसैले छोड्छ? पक्कै पनि बुद्ध शासनमा केही दोष छ होला, कमजोरी छ होला भनेर मान्छेहरूको मनमा त्यस्तो भान पर्नु स्वाभाविकै हो नि महाराज भन्थे नागसेन भनेर मिलेन्द्र राजाले भन्दैछ। हुन पनि हो है। फेरि त अर्को पनि उपमा दिनुभयो, महाराज कुनै पनि एउटा मान्छे भयङ्कर ठुलो रोगले ग्रसित छ, मानौ अब भयङ्कर रोगले ग्रस्त भएको त्यो मान्छेले त के गर्नु पर्यो? ओखती गर्नु पर्यो। ओखती गर्नको निमित्त एउटा त्यति बेला नागसेन भन्देको टाइममा चाहिँ वैद्य भन्थ्यो, एउटा वैद्य पनि थियो जुन वैद्य रोग निर्मूल गर्नको निमित्त साह्रै निपुण, ओखती मुलो गर्न साह्रै सिपालो, त्यस्तो एउटा पनि वैद्य थियो। यदि कोही व्यक्तिसँग रोग छ भने त्यो रोगी मान्छे त्यो वैद्य कहाँ जानुपर्छ? त्यो वैद्य कहाँ पनि जान्छ। त वैद्य कहाँ नजिक गएर यदि त्यो रोगीले वैद्यसँग उपचार नगरिकन मात्र हेरेर नजिक गएर मात्र फर्कियो भने त्यो रोगी मान्छे त रोगले गर्दाखेरि ऊ ग्रसित भएर उसलाई दुःख हुन्छ। त त्यसको कारण त्यो वैद्यलाई दिएर त भएन नि, वैद्यलाई दोष दिएर त भएन नि, होइन? रोगी मान्छे वैद्यको नजिक गएर पनि न उपचार गर्छ, न ओखती मुलो गर्छ, बिना उपचार र बिना ओखती मुलो ऊ त्यहाँबाट फर्किन्छ भने महाराज मान्छेहरूलाई कसलाई दोष दिन्छ? वैद्यलाई दोष दिन उपयुक्त छ कि त्यही मान्छेलाई दोष दिन उपयुक्त छ? मिलेन्द्र राजाले भन्नुभयो अवश्य पनि नागसेन भन्थे रोगी आफैले उपचार गर्नु पर्थ्यो। वैद्य त हर समय तयार थियो। रोगीहरू आयो भने उचित तवरमा उपचार गर्नको निमित्त त्यस्तो निपुण वैद्य प्राप्त गरेर पनि यदि कुनै रोगी वैद्यको नजिक मात्र जान्छ, उपचार मुलो गर्दैन, हैन, ओखती मुलो गर्दैन, ऊ फर्किन्छ भने मान्छेहरूले त स्वाभाविक रूपमा त्यही मान्छेलाई दोषी ठहराउँछ। त्यत्रो असल वैद्य पाएर पनि आफ्नो शरीरमा भएको त्यो रोगलाई निको पार्नको निमित्त औषधि नगराइकन त्यो रोगी मान्छे रोगै लिएर फेरि फर्के।
मान्छेहरूले त्यही मान्छेलाई दोष दिन्छन् नि। किन त भन्दाखेरि त्यो मान्छेलाई वैद्यले कथालो समाएर उपचार गर्ने कुरो त भएन। जबसम्म रोगीले उपचार गर्ने इच्छा व्यक्त गर्दैन तबसम्म वैद्यले आफूसँग औषधि पनि छ, आफूले रोग निको पार्न पनि सक्छ भन्दैमा रोगीले नै उपचार गर्न चाहँदैन, ऊ फर्किन्छ भने वैद्यको कुनै दोष हुन्छ? हुँदैन नि। त्यसमा वैद्यको के दोष? वैद्यको त दोष छैन भन्थे नागसेन भनेर भने। त्यसपछि नागसेन भन्तेले भने, तपाईले ठीक भन्नुभयो महाराज। भगवान बुद्धले पनि सधर्म रूपी सन्दुकमा समग्र क्लेशहरूको भयंकर रोगलाई निर्मूल पार्ने अचूक औषधिहरू प्रतिपादन गर्नुभएको छ। त भगवान बुद्ध त वैश्य राज तथागत वैद्यहरूको पनि वैद्य। उहाँले सम्पूर्ण क्लेश रूपी रोगहरूले ग्रसित मान्छेहरूको लागि विभिन्न आवश्यक अचूक औषधिहरू तयार पार्नु भएको छ। त क्लेश भएका हैन, क्लेश रूपी रोगले ग्रसित भएका व्यक्तिहरू साँच्चै त्यो रोगबाट निर्मूल गर्नु छ भने भगवान बुद्धले प्रतिपादन गर्नु भएको अचूक औषधिहरूलाई सेवन गरे पो क्लेश रूपी रोगबाट मुक्त पाइन्छ हैन। जसरी एउटा रोगी मान्छेले वैद्यको औषधि सेवन गरेन, वैद्यको नजिक मात्र गएर फर्कियो भने त त्यो रोगी मान्छेको रोग निको हुन्छ होला र? हुँदैन। त दोष त उसैकै हुन्छ। त्यसरी नै भगवान बुद्धको यो शासन भनेको पनि त्यस्तै एउटा चाहिँ सम्पूर्ण रोगको अचूक औषधि भएको यो शासन हो नि। अब यस्तो शासनमा हामी प्रवजित भएर पनि आफ्नो जीवनको क्लेश रूपी रोगलाई निर्मूल नपारिकन फर्किनु भनेको त त्यही भिक्षुकै दोष भयो, त्यही व्यक्तिकै दोष भयो नि त। बुद्ध शासनको दोष त होइन नि। बुद्ध शासन त आफैमा अचूक औषधि हो नि। तपाईसँग लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या, थिनमिद्ध, उच्च कुच्च आदि इत्यादि क्लेश रूपी रोगहरूलाई निर्मूल पार्ने अचूक औषधि त भगवान बुद्धले दिनुभएकै हो नि हैन। अब त्यस्तो औषधि भएको वैद्य कहाँ गएर उपचार नगरिकन फर्किने त्यो मान्छे कस्तो मूर्ख, कस्तो अभागी हैन। अब बुद्ध शासनमा पनि प्रवजित भएर क्लेश रूपी यस्ता विभिन्न रोगबाट ग्रसित भएर अनन्त जन्मसम्म दुःख भोग्दै आइरहेको यो दुःखलाई निर्मूल गर्ने यस्तो चाहिँ सुवर्ण अवसरलाई पनि लट्याएर चाहिँ तपाईको फेरि गृहस्थीमा फर्किनु भनेको त त्यही भिक्षु, त्यही व्यक्तिको नै दोष ठहरिन्छ। बुद्ध धर्मको दोष कसरी पनि हुन सक्दैन। किनभने जबसम्म त्यो व्यक्तिले, रोगी मान्छेले जबसम्म ओखती गर्ने चाहना इच्छा राख्दैन तबसम्म वैद्यले पनि उपचार गर्न सक्दैन। जस्तै त प्रवजित हुन आएका ती व्यक्तिले नै इच्छा आकांक्षा राखेर यो बुद्ध शासनको अचूक औषधि सेवन गरेर मैले आफ्नो सम्पूर्ण क्लेश रूपी रोगहरू निको पार्छु भनेर उसैले इच्छा आकांक्षा नगरिकन बुद्ध शासनले त्यसलाई कथालो समातेर उसलाई औषधि उपचार गर्न भने सकिँदैन हैन। जबरजस्ती उसलाई रोगबाट निर्मूल त कसरी गर्न सक्छ र महाराज? त्यो वैद्यमा कुनै पनि दोष रहँदैन। त्यसरी नै बुद्ध शासनमा पनि कुनै दोष रहँदैन। बुद्ध धर्मको के दोष? त्यही व्यक्तिको दोष, त्यही चिवर छोडेर जानेहरूको दोष। त्यो चिवर छोडेर जानेहरूले गरेर बुद्ध शासनमा कसैले औँला ठहराउँछ, दोष देखाउँछ भन्ने त्यो गलत। बुद्ध शासन त आफैमा शुद्ध छ, परिशुद्ध छ, निर्मल छ, विमल छ, श्रेष्ठ छ, पनित छ, उत्तम छ।
त्यस्तो श्रेष्ठ पनि उत्तम धर्मलाई पनि नजानेर नबुझेर त्यस्तो सुवर्ण अवसरलाई पनि टुक्र्याएर जाने त्यही व्यक्तिहरूको दोष हो नि, त्यही व्यक्तिहरूको कमी कमजोरी हो नि। कहाँ बुद्ध शासनको दोष हुन्छ? महाराज मिलेन त। त्यसपछि नागसेन भन्तेले फेरि तपाईको चाहिँ राजालाई एउटा अर्को पनि उपमा दिन्छ। महाराज, जस्तै कुनै भोको मान्छे, भोकाएको मान्छे भनेको 84 व्यञ्जन भएको ठाउँमा पुग्दाखेरि पनि त्यो भोक लागेको मान्छेले त्यो 84 व्यञ्जन खाएन भने दोष कसको भनेर मान्छेहरूले ठान्छन्? ल भन्नुस् त महाराज। भोक लागेको छ, खाना पनि अगाडि छ, तर भोक लागेको मान्छेले खाँदैन, फेरि नखाइकन फर्कियो भने त कसको दोष? त्यो भोजनको दोष हुन्छ हैन? भोजनको दोष त हुँदैन। दोष कसको त भन्दाखेरि त्यही मान्छेको। त राजाले पनि भन्छ, भोक लागेको मान्छे भोजनको अगाडि आएर पनि नखाइकन फर्किन्छ भने त्यो भोक लाग्ने मान्छेकै दोष, भोक लाग्ने मान्छे नै दोषी ठहरिन्छ। भोजनको के को दोष? भोजनको काम त जसले सेवन गर्छ उसलाई परिपूर्ण गर्ने त भोजनको काम हो। त उसलाई सेवनै गर्दैन भने त्यो भोक लागेको मान्छे फर्किन्छ भने भोक लागेको मान्छेकै दोष ठहरिन्छ हैन? अब भोक लागेको मान्छेले भोजन नखाइकन के यो मान्छे त भोक लागेको रहेछ भनेर खाना सुर्र उडेर उसको मुखमा त आउँदैन। भोक लागेको मान्छेले हातले टिपेर खाने काम त भोक लागेको मान्छेको हो नि। त उसले हातले टिपेर खाँदैन भने भोजनको के पनि दोष हुँदैन। भोजनको के पनि दोष होइन रे। खानु पर्ने भोको मान्छेलाई कि भोजनलाई? भोजनले खान्छ कि भोक लागेको मान्छेले भोजन खान्छ? अवश्य पनि भोक लागेको मान्छेले नि भोजन गर्नुपर्छ। तर खाँदैन भने भोजनको कुनै दोष ठहरिँदैन। महाराज, त्यसरी नै भगवान बुद्धको यो शासन, भगवान बुद्धको यो शासन भनेको धर्मरूपी थालमा अत्यन्त श्रेष्ठ, शान्त, पणित, अमृत तुल्य मधुर कायगता सती रूपी भोजन पस्किदिनु भएको छ भगवान बुद्धले। कायगता शरीर भनेको यो शरीरलाई चाहिँ हामीले चाहिँ भाविता गर्ने त्यो विधिलाई कायगता सती भन्छ। त भगवान बुद्धले त पणित, श्रेष्ठ, उत्तम भोजन त पस्किदिनु भएको हो नि। त कोही मान्छेहरू त्यो भोजन गर्नको निमित्त प्रवजित भएर बुद्ध शासनमा आउँछन्, भिक्षु भावमा बस्छन्। अब भोजनको नजिक पुगेर पनि त्यो भिक्षुले भोजन गरेन, त्यो फर्कियो भने त्यो बुद्ध शासनको त्यो दोष भएन नि। त्यो त्यही मान्छेको दोष, त्यही मान्छेको कमजोरी, त्यही मान्छेको कर्म, त्यही मान्छेको संस्कार हुन्छ। कहाँ बुद्ध शासनले दोष दिएर हुन्छ हैन? जब कसैले भगवान बुद्धले पस्किदिनु भएको यो कायगता सती रूपी भोजन जसले सेवन गर्छ उसले त काम भव, रूप भव, अरूप भव जस्तो भोक तृष्णालाई पनि हटाउन सक्दछ। भगवान बुद्धले त तपाईको एउटा पेट भर्ने मात्रै भोक मेटाउने खाना पस्कनु भएको होइन। तपाईको चाहिँ काम तृष्णा, भव तृष्णा, विभव तृष्णा जस्ता चाहिँ हैन, यस्तो तृष्णाहरूलाई नै मेटाइदिन सक्ने भोजनको व्यवस्था गर्नुभएको छ। खाने काम त हाम्रो हो नि। तपाई भोक लागिरहेको छ भने तपाईले पो खानु पर्यो त। तपाईलाई भोक लागेको छ भनेर खाना नै उडेर आएर तपाईको मुखमा आउने त होइन। त्यसैले भोक लागेको मान्छे अगाडि गएर खाना नखाइकन फर्किन्छ भने खानाको केही पनि दोष हुँदैन। खाएर नजाने त्यही मान्छेको दोष हुन्छ हैन? यदि कुनै मान्छे प्रवजित भएर पनि भगवान बुद्धको शासनमा भएको त्यो
पौष्टिक आहार सेवन नगरिकन ऊ ग्रस्त भावमा फर्किन्छ भने त्यो भगवान बुद्धले पस्किनु भएको खानाको केही पनि दोष छैन, त्यही मान्छेको दोष हो। त्यसैले मलाई त प्रवजित छोडेर जाने मान्छेहरू देख्यो भने, सम्झियो भने किन गएको होला, त्यसरी पनि गर्ने हो। उनीहरूले चाहिँ ग्रस्त जीवनमा प्रवजित जीवनभन्दा ठुलो सुख के देख्यो होला, हैन? किन त भन्दाखेरि प्रवजित जीवनमा जति सुकै, मैले तपाईँलाई भन्छु मेरो अनुभवमा, प्रवजित जीवनमा पनि दुःख हुन्छ हुन त, होइन? प्रवजित जीवनमा जति दुःख भने पनि गृहस्थीहरूले यो जीवन त आहा क्या सुख भनेको बराबर हुँदैन कि। त्यसो भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो जीवन भनेर आफूलाई चाहिँ प्रशंसा, मैले प्रशंसा गरेको हो र यो त भगवान बुद्धले गर्नुभएको, मैले गरेको हो र। प्रवजितहरूको दुःख र गृहस्थीहरूको सुख बराबर कहिले हुँदैन, हैन? प्रवजितहरूको दुःख नै गृहस्थीहरूको सुखसँग बराबर छैन भने प्रवजितहरूलाई सुख भनेको त गृहस्थीहरूलाई के मात्र होला? अब कतिले त अब हैन आफ्नो आफ्नो पाराले त्यो व्याख्या गर्लान्, तर वास्तवमा प्रवजित जीवन भनेको साह्रै सुखदायक हुन्छ। किनभने क्लेश रूपी रोगलाई पनि निर्मूल गर्न सकिन्छ, हैन? सारा त्यो भोगहरू पनि निर्मूल गर्न सकिन्छ। लोभ द्वेष मोह रूपी ती मैल फोहोरहरूलाई पनि परिशुद्ध गर्न सकिन्छ यो शासनमा। अनि त्यस्तो शासन पाएर पनि चिवर छोडेर ग्रस्तमा, यानि कि तपाईको परिशुद्ध हुने मौका भइसकेको व्यक्ति मैलो फोहोर बोकेर आएर चाहिँ नुहाउन आएको व्यक्ति फेरि फोहोर मैलो नै बोकेर फेरि फर्कियो भने त कसको लागि हानि हुन्छ, कसको लागि त्यो नोक्सान हुन्छ र? त्यही मान्छेको लागि हुन्छ। त्यो पोखरीमा त्यो मान्छे नुहाएन भनेर त्यो पोखरीलाई के फरक पर्छ र? केही पनि फरक पर्दैन। फोहोर मैला त्यो बखाल्नु पर्ने मान्छेहरू त आइरहन्छ, त्यो पोखरीमा आइरहन्छ, त्यो मान्छे एकजना फर्क्यो भने केही फरक पर्दैन। अब खानालाई पनि यो मान्छेले खाएन भनेर केही फरक पर्दैन, खाने मान्छेले त खाना आइहाल्छ। वैद्यलाई पनि कुनै मान्छेले त्यो उपचार गर्न आएन भने उसलाई के फरक पर्छ? रोगी मान्छेहरू त अरू पनि आउँछन् नि, जो रोगी छन् उनीहरू त आइरहन्छ। भनेर नागसेन भन्देले मिलिन्द राजालाई सम्झाए। त्यसैले महाराज प्रवजितमा बसेर भिक्षु भावबाट परित्याग भएर गृहस्थ भावमा जाने मान्छेलाई देखेर कोही मान्छेले बुद्ध शासनमा केही दोष छ कि, बुद्ध शासनमा नै कमी कमजोरी हो कि भनेर सम्झनु सोच्नु त्यो गलत हो। बुद्ध शासन त आफैमा स्वस्थ छ, आफैमा निर्मल छ, विमल छ, परिशुद्ध छ। जो व्यक्ति परिशुद्ध हुनको निमित्त आए ती व्यक्तिले परिशुद्ध नभइकनै गृहस्थमा गयो भने त्यो त उनीहरूको दोष हो, उनीहरूकोमा कमजोरी हो महाराज। त नेपालमा मात्र होइन, विभिन्न देशहरूमा पनि प्रवजित त्यागेर घर गृहस्थीमा बस्ने एउटा म तपाईलाई चाहिँ भन्छु है, मेरो फेरि व्यक्तिगत कुराहरू चाहिँ राख्नु भयो भन्नु होला। यो त व्यक्तिगत होइन, साँच्चैको भएको। बर्मामा म बस्दाखेरि एकजना गृहस्थ उपासक थियो, धम्माचार्य मात्र होइन विभंश पास गरिसकेको। हाम्रो नेपालमा त धम्माचार्य भनेपछि मानव आकाशको टुप्पो नै जस्तो ठान्छ नि त धम्माचार्य पास गरेको मान्छेहरू भनेर। अब नेपालमा कम मान्छेहरूले त्यो पढे, कम मान्छे पास भए। धम्माचार्य भन्दा पनि त्यहाँ चाहिँ फेरि विभंश कति छ पढ्ने विभंश पास गरेको एकजना उलामे भन्ने एकजना उपासक छ। अहिले पनि म सम्झिन्छु त्यो उलामेलाई। अनि म त स्यारो होइन, गुरु भन्टेसँग जहिले पनि सँगसँगै हिँड्ने, स्यारोले पनि खुब मान्थ्यो त्यो उपासकलाई। अनि मैले त चिनेको छैन त्यति राम्रोसँग, तर स्यारो भन्टे कहाँ आइरहनु भएकोले भन्टेको उपासक होला भन्ठानेको। उसले त हामीलाई जहिले पनि के भन्थ्यो त भन्दाखेरि
भन्देहरू तपाईहरु त युवा युवा हुनुहुन्छ रहेछ। अब मलाई देखेपछि जहिले पनि भन्न आउँछ कि भेट्यो भने नि वन्दना भन्दै भन्न आउँछ अनि सुकी होस् भन्छु हैन। उसलाई गफ पनि गर्न मन लाग्यो जहिले पनि भन्नुहुन्थ्यो। अब नेपाली भाषाबाट उल्टा गर्ने हो भने उहाँले के भन्नुहुन्थ्यो त गृहस्थ नै हो पैसा र पैसादेखि होशियार भएर बस्नुस् है। यो दुईटा चीजले सारै हानि गर्दो रहेछ। म त छक्क पर्छु किन यो गृहस्थ हो भन्नेहरूलाई चाहिँ अलिकति सुझाव दिएको जस्तो दिन आएको रहेछ यो पैसा र पैसा। सावधान भएर बस्नुस्। एकचोटि होइन दुईचोटि होइन जहिले पनि त्यही भन्न आउने रहेछ उसले। अनि मैले चाहिँ एउटा स्याडोलाई सोधेँ। एउटा उलामे भन्ने उपासकले बिहारमा कहिलेकाहीँ आउँदाखेरि ठ्याक्क भेट्ने बित्तिकै उसले के भन्दो रहेछ भन्तेहरू यो पैसा र पैसाबाट धेरै बचेर हेर्नुहोस् है भनेर भन्छ हामीलाई। त्यो को उपासक हो भनेर भन्दाखेरि त्यो स्याडो हरर एकचोटि हाँस्नु भयो। ए चिनेको छैन उसलाई भन्यो। उपासक भनेर त चिनेको छु तर उसले चाहिँ कुरा गर्दाखेरि अलिकति बुद्धि भएको मान्छे जस्तो छ ढोकासोका खाएको मान्छे जस्तो छ त्यो भनेर भन्छ। ओ ठीक ठान्यो त्यो साधारण मान्छे होइन। त्यो पहिला यही बिहारको त्यत्रो वर्षसम्म धम्माचार्य मात्र होइन विभंश पास गरेर बसेको त्यो मान्छे। त्यो मान्छेलाई एउटा केटी मान्छेले फसायो। अहिले त्यो भिक्षु भइरहेको भए यो बिहारको कति नामुद धेरै पढेको धेरै सिकेको तर कसरी एउटा केटी मान्छेसँग फसेर घर गृहस्थमा बसेर दुईजना बच्चाहरू पनि भइसक्यो। अब उसलाई चाहिँ के लाग्यो त अरे ओहो म त फसेछु म त गृहस्थीमा गएर म त फसेछु भएन यस्तो पनि जीवन हो भनेर फेरि बिहारमै आएर बस्न आइरहेको। फेरि गृहस्थ त्याग गरेर भिक्षु त बन्न पाएन। फेरि गृहस्थ धेरै सिकेको धेरै जानेको हो त्यो उपासक। त्यसैले भनेको होला पैसा र पैसामा बचेर हिँड भनेर। उसको अनुभवमा त्यसरी चाहिँ मैत्री राखेर करुणा राखेर बार सुनाउन आएको होला नि त भनेर एउटा स्याडोले मलाई सम्झायो। जहिले आउँछ त्यही भन्छ हामीलाई पनि भन्छ कि त्यो आफूले अनुभव गरेको। अब त्यो श्रीमती पनि पहिला अब कसरी के भयो होला भएर त त्यसपछि चन्द्रमुखी भनेर बिहा गरेको त ज्वालामुखी पर्यो रे। त्यसै भएर उसको चाहिँ साह्रै पश्चाताप भएर कोही पनि म जस्तो होइन त्यस्तो गलत मार्ग नअपनाउनु भिक्षुहरूले भनेर भिक्षुहरूलाई ज्ञान दिन आउने भने भिक्षुहरूलाई ज्ञान दिन आउने। उसले भन्यो बुद्ध शासनको कुनै त्यस्तो दोष छैन। यति निर्मल शासनलाई मैले त्याग्नु पर्यो। म दोषी मेरो कमजोरी हैन पैसा र पैसामा फसियो म। त्यसैले म जस्तो कसैले अरूले यसरी बुद्ध शासनलाई त्याग्न नपरोस् भनेर ऊ बिहारमा आयो भने सबैलाई त्यही कुरा भन्दै हिँड्ने रहेछ। ल हेर्नुहोस् आखिरमा बुद्ध शासनको दोष त हुँदैन रहेछ। उसैमा दोष उसैमा कमजोरी हैन। त्यसैले चाहिँ हामीले हर हमेशा स्मृति राखेर विशेषतः अब प्रवचित भइसकेका भिक्षुहरूले अनागारिकाहरूले यो विषयमा चाहिँ अलिकति होस चाहिँ पुर्याउनु पर्छ कि हामी मैल भएको फोहोर भएको मान्छे शुद्ध हुनको निमित्त पोखरीसम्म गएर पनि नुहाइकन फर्केको जस्तो हुन्छ। घर गृहस्थमा फर्कियो भने रोग भएको क्लेश रूपी रोगले ग्रस्त भएको जीवन लिएर औषधि उपचार गर्न सक्ने वैद्यको नजिक पुगेर पनि ओखती उपचार नगरिकन फर्केको जस्तो हुन्छ। ग्रस्त भावमा गयो भने भोक लागेर पनि 84 व्यञ्जन अगाडि पुगेर खाना नखाइकन फर्केको मान्छे जस्तो हुन्छ। प्रवचित भइकन पनि ग्रस्त भावमा गयो भन्ने सबै उपासक सबै
विशेषतः होइन सबै चाहिँ यो श्रमणहरूलाई भिक्षुहरूलाई अनागारिकहरूलाई भन्न चाहन्छु। यो त मिलेन्द्र राजाले नागसेन मन्त्रीलाई सोधेको। अब तपाईँहरू पनि त गृहस्थहरूलाई पनि त काम लाग्छ, तपाईँहरू पनि पछि प्रवचित हुन सक्छौँ होला। प्रवचित भयो भने तपाईँले के ठान्नु पर्यो त भन्दाखेरि हाम्रो जीवन त क्लेशरूपी रोग छ, क्लेशरूपी मैल छ, फोहोर छ, तृष्णारूपी भोग छ होइन। त्यसलाई पूर्ण रूपमा शान्त पार्ने भनेको त बुद्ध शासनै हो। त्यसैले यो शासनमा आएर हामीले आफ्नो जीवनलाई धन्य बनाउन सकिन्छ भन्ने उपदेशलाई आज मैले यहीँ टुङ्ग्याएँ। धेरै समय पनि भइसकेको छ। आज धेरै उपासक उपासिकाहरूको यो श्रद्धा पनि यहाँ व्यक्त गरिरहेको छ। श्रद्धालाई पनि यहाँ अनुमोदन गर्नु आवश्यक छ। एकैछिन। त्यसैले चाहिँ आजको उपदेशमा भोलि पनि यसलाई निरन्तरता गर्ने नै छु है। आज चाहिँ पञ्जरा भनेको पञ्चदान भनेर भनिन्छ र आजको दिनमा धेरै उपासक उपासिकाले श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। सबैलाई मैले साधुकार पनि दिनुपर्छ। आज विशेषतः आज जन्मदिनको उपलक्ष्यमा राधिका महर्जन उपासिका जो हरेक दिन धर्म देशना सुन्नुहुन्छ, धर्म कर्म पनि गर्नुहुन्छ, ध्यान पनि भावना पनि अभ्यास गर्नुहुन्छ, साह्रै श्रद्धावान उपासिका हुनुहुन्छ। उहाँ सीता पाइलाबाट राधिका महर्जन जन्मदिनको उपलक्ष्यमा श्रद्धा दान भनेर पञ्जराको उपलक्ष्यमा पनि रु1000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, हाम्रो सबिना साक्य उपासिका हुनुहुन्छ। उहाँ सबिना साक्य उपासिका पनि हरेक दिन धर्म देशना पनि सुन्नुहुन्छ। त्यस्तै गरी तपाईँको ध्यान भावना पनि अभ्यास गरिरहनु भन्ने उपासिका हो। बिहारमा पनि उहाँको सबै सपरिवारहरू उपस्थित भएर पनि आइसक्नु भएको थियो। उहाँले पनि आज पञ्जरादेखि लिएर विभिन्न उपलक्ष्यहरूलाई लक्षित राखेर उहाँले श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँले लेख्नु भए जस्तै गरी मैले यहाँ चाहिँ उहाँले एक पानाइ लेख्नु भएको छ, मैले पढेर ल्याउँछु है। वन्दना भन्ते मिति 2078 साल भाद्र 20 गते आइतबार जुग चरेको दिनमा मेरो श्रीमान सत्यरत्न साक्यको जन्मदिनको उपलक्ष्यमा श्रीमान सत्यरत्न साक्यको निरोगी सुस्वास्थ्य र दीर्घायुको उन्नति प्रगति र सफलताको कामना गर्दै भन्तेले परित्राण पाठ गरिदिनु, चिवर दान र भोजन दान परित्राण ग्रहण दिनु भई कुशल कार्य सम्पादन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस पुण्यको अनुभावले श्रद्धेय विमलो भन्तेको पनि निरोगी सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। साथै म सबिना साक्य, छोरा सादिक साक्य, मेरो आमा बुबा बहिनी तथा सम्पूर्ण आफन्तहरूमा पनि उन्नति प्रगति निरोगी सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु र श्रद्धा दान स्वरूप 2500 ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भनेर यो बालकुमारी निवासी सबिना साक्य उपासिकाले पनि आजको दिनमा श्रद्धा दान व्यक्त गर्नुभएको छ। धेरै धेरै साधुवाद व्यक्त गर्न पनि चाहे है। त्यस्तै गरी महन्त स्थापित उपासकले पनि आज पञ्जराको उपलक्ष्यमा उहाँले चाहिँ दान गर्नुपर्छ। भन्तेको धर्म देशना सुनेको धेरै भइसकेको छ। आज दान दिने दिनमा भन्तेलाई पनि श्रद्धा दान व्यक्त गरे भनेर रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यसैको लागि महन्त स्थापित उपासकलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी हाम्रो यहाँ प्रभा कंसाकार उपासक उपासिकाले पनि आज विशेषतः पञ्जरा पनि भयो र उहाँले कुशल पुण्य सम्पादन गर्ने अवसर हो भनेर चाहिँ उहाँको परिवारको सुस्वास्थ्य कामना र विश्व शान्ति र सुख कामना गरेर प्रभा कंसाकार परिवारबाट ध्यान केन्द्र निर्माणको लागि रु 5000 र श्रद्धा दान स्वरूप चाहिँ रु 5000 पनि व्यक्त गर्नुभएको छ। उहाँ प्रभा कंसाकार लगायत सम्पूर्ण परिवारमा उहाँहरूले उद्देश्य राख्नु भए जस्तै सुस्वास्थ्य लाभ होस्, उत्तर प्रगति होस् र विश्व शान्ति सुख शान्ति प्राप्त होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। त्यस्तै गरी हाम्रो एकजना उपासिका हुनुहुन्छ सरिता साक्य। उहाँले पनि आज मलाई मोबाइलमा पठाउनु भएको थियो पञ्जरा होइन पञ्चदान भनेर लेख्नु भएको छ। पञ्चदानको उपलक्ष्यमा पनि उहाँहरूको दाता भनेर प्रेमरत्न साक्य र अमिता साक्य सामा खुसी काठमाडौँबाट भनेर ध्यान केन्द्र निर्माणको लागि पनि रु 5000 आज पञ्जरा
पञ्चदानको दिनमा पारेर उहाँले ध्यान केन्द्रको लागि पनि यो श्रद्धादान व्यक्त गर्नुभएको छ। सरिता साक्य उपासिकालाई पनि धेरै धेरै साधुवाद। दाताहरू प्रेमरत्न साक्य र अनिता साक्य सामाखुसी काठमाडौँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ है। त्यस्तै गरी एकजना हाम्रा उपासक हुनुहुन्छ है, तपाईँहरूले धेरै नाम सुन्नु पनि भएको छ होला। हाम्रो उपासक देशनाहरू पनि त निरन्तर सुनिरहनु हुने उपासक पनि हो। उहाँले चाहिँ विगत वर्षदेखि नै निरन्तर देशनाहरू सुन्दै उहाँले कमेन्टहरू गर्दै होइन आइरहनु भएको छ। अहिलेसम्म पनि उहाँले चाहिँ कुनै त्यस्तो अवसरलाई चाहिँ सदुपयोग गरिरहनुहुन्छ। साक्य रत्न भनेर चाहिँ फेसबुकमा लेख्नु भएको छ। उहाँ साक्य रत्न उपासकलाई धेरै धेरै साधुवाद छ। उहाँले आज एउटा यहाँ चाहिँ श्रद्धादान भनेर चाहिँ उहाँले लेख्नु भएको, उहाँले लेख्नु भएको चिजलाई म यहाँ पढेर तपाईँलाई सुनाइदिन्छु है त। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय विमलो भन्तेलाई सादर वन्दना। श्रद्धेय भन्ते 2078 साल भाद्र 20 गते आइतबार त्रयोदशी तिथिका दिन बुद्ध धर्मावलम्बीहरूको महान पर्व पञ्चदानको सुखद अवसरमा हाम्रो परिवारको तर्फबाट श्रद्धेय भन्तेलाई भोजन अर्पण गर्ने, श्रद्धा दान दिने तथा सत्व प्राणीहरूको कल्याण कामना हेतु परित्राण पात्र पुण्यानुमोदन गर्ने चित्त उत्पन्न भएकोले पुण्य कार्य सम्पादनको लागि सविनय आदर सादर अनुरोध गर्दछौ। साधु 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 भनेर उहाँले साक्य रत्न त्यस्तै गरी सुजना साक्य त्यसै सम्पूर्ण साक्य परिवार पाको न्यू रोड भनेर उहाँले श्रद्धा दान स्वरूप रु 5000 पनि व्यक्त गर्नुभएको छ। उहाँ साक्य रत्न उपासक त हाम्रो धर्म देशनाको त एकदमै चाहिँ हत्ता कत्ता उपासक हो हैन। उहाँले जुममा होस्, तपाईँको ध्यानमा होस्, तपाईँको देशनामा होस्, हाम्रो देवी स्कुलमा कार्यक्रम गर्दाखेरि पनि धेरै सहयोग गर्नुभएको थियो र ध्यान केन्द्रको लागि पनि पहिला पहिला थुप्रै उहाँले चाहिँ सहयोग गर्नुभएको। उहाँको जहान पनि त्यत्तिकै श्रद्धावान हुनुहुन्छ। बिहारमा पनि आउनु भइसकेको उहाँहरू है। भोजन दान गरेर उहाँहरू चाहिँ दिनभरि छलफल गरेर हैन धर्मको धर्मचर्चा गर्नु पनि साह्रै श्रद्धा राखेका व्यक्तिहरू हुन्। आज पनि पञ्चदानको उपलक्ष्यमा पनि उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुभयो। साक्य रत्न परिवार सम्पूर्ण पाको न्युरोलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ है। त्यस्तै गरी विश्व ताम्राकार उपासकले पठाउनु भएको अनुसार पूर्ण शोभा ताम्राकारको जन्मदिनको उपलक्ष्यमा अस्तो परिष्कार दान भोजन परित्राण श्रद्धा दान प्लस ध्यान केन्द्र निर्माण भनेर चाहिँ विश्व ताम्राकारको मेसेन्जरबाट मलाई चाहिँ प्राप्त भएको छ है। त्यसैले आजको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायु प्राप्त होस् भनेर पूर्ण शोभा ताम्राकारलाई पनि धेरै धेरै साधुवाद छ र उहाँले श्रद्धा दान र ध्यान केन्द्र निर्माणको लागि भनेर रु 10,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी स्मृति तुलाधर र सम्पूर्ण रत्न तुलाधर नेस्मा र सम्पदा तुलाधर पुतली सडकबाट पनि आज परित्राण पुण्यानुमोदन भोजनको लागि भनेर रु 1200 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी हितकर वीर सिंह कंसाकार र सुरज वीर सिंह कंसाकार सकल परिवार ताहाचलबाट पनि आजको यो पञ्चदानको दिनमा पनि कुशल पुण्य सम्पादन गर्नुको निमित्त परित्राण भोजनको लागि भनेर रु 1200 श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यस्तै गरी हाम्रा श्रद्धालु उपासक हुनुहुन्छ दिनेश रत्न तुलाधर। तपाईँले नाम सुन्नुभएकै होला। उहाँ पनि धर्म देशना ध्यान भावनामा त अति नै श्रद्धा भएको है र उहाँको जान चन्द्र तारा तुलाधर। आज चाहिँ चन्द्र तारा तुलाधर उपासिकाको जन्मदिन परेको रहेछ र जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायु निरोगिता उन्नति प्रगति कामना गरेर परित्राण भोजन गर्नको निमित्त भनेर श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ भने त्यस्तै गरी जहान दिनेश रत्न तुलाधर छोरीहरू एलिस्का तुलाधर पाण्डे र लस्ता तुलाधरबाट ध्यान केन्द्र निर्माणको लागि र चन्द्रतारा तुलाधर सकल परिवारबाट रु 5000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। त्यसैले उहाँ दिनेश रत्न तुलाधर र चन्द्रतारा तुलाधर अहिले स्वयम्भूमा हुनुहुन्छ। उहाँहरूलाई सकल परिवारलाई धेरै धेरै साधुवाद निरोगी सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहे। त्यस्तै गरी हिजो शनिबारको दिन हाम्रो एउटा कार्यक्रम भएको थियो। तपाईको
यहाँ चाहिँ हाम्रो साहित्य शाक्य र सङ्गीता शाक्य बनेपाबाट हिजो जुमका सम्पूर्ण भन्ते गुरुमा र उपासकहरूलाई पनि भोजन दानको व्यवस्था गरेको थियो हिजो शनिबारको दिन चाहिँ हैन। र उहाँहरूले चाहिँ सङ्गीता शाक्य उपासिका साह्रै ध्यानमा बस्ने है, उहाँको त ध्यानको हरेक अनुभवहरू उहाँले चाहिँ सेयर गर्नुहुन्छ हैन। र उहाँको जान साहित्य शाक्यले पनि धेरै सहयोग गरिरहनु भएको छ हैन। त उहाँ ध्यानमा पनि धेरै लगन भएको उपासिका भएको कारणले हिजो नै उहाँहरूले सङ्गीता शाक्य बनेपा र साहित्य शाक्य परिवारको नाममा ध्यान केन्द्र निर्माणको लागि भनेर रु 30,555 आर्थिक श्रद्धा व्यक्त गर्नुभएको छ भने उहाँको छोरी छ स्तुपा शाक्य। उहाँको स्तुपा शाक्यको एउटा विशेषता के हो भन्दाखेरि भन्तेको धर्मदेशना सुन्नु हुँदो रहेछ तपाईँको मोबाइलमा हैन। अब आमा पनि सुन्ने, बुवा पनि सुन्ने र सबै बच्चाहरूलाई पनि एउटा संस्कार पनि भयो। त्यसपछि एउटा सानो तपाईँको चाहिँ खै कति वर्ष 10-12 वर्षको बालिका भन्नु पर्यो हैन, नानी छोरी स्तुपा शाक्यले भन्देलाई दान गर्नुपर्छ भनेर खुत्रुकेमा पैसा जम्मा गरेर राख्छन्। तपाईँले भेट्नुभयो भने तपाईँ गजब मान्नुहुन्छ। भन्देलाई भेट्न आयो कि उसले चाहिँ आफ्नो खुत्रुकेलाई फुटाल्छ र त्यो पैसा जम्मा गरेर भन्देलाई चाहिँ दान गर्नुपर्छ भन्ने त्यस्तो श्रद्धा राखेर हिजो पनि जम्मा पारिरहेको खुत्रुकेको पैसाहरू सबै जम्मा गरेर हिजो पनि ध्यान केन्द्र निर्माणको लागि दान गर्नुपर्छ भनेर आखिरमा हिजो दान गर्न आयो। छोरी स्तुपा शाक्य रे सङ्गीता शाक्य र साहित्य शाक्यको छोरी स्तुपा शाक्यबाट पनि ध्यान केन्द्र निर्माणको लागि रु 4,555 श्रद्धा दान चाहिँ व्यक्त गर्नुभएको छ। स्तुपा शाक्यलाई धेरै धेरै मङ्गल होस्, कल्याण होस्, जे होस्, श्रद्धा भाव अझै वृद्धि भएर जाउन् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। र त्यस्तै गरी तपाईँको चाहिँ आज एकजना हाम्रो उपासकका हुनुहुन्छ है, उहाँले लेख्नु भएको छ सादर वन्दना भन्ते विमलो ठाउँ ये पञ्चदान या उपलक्ष्य विश्व वयाचुङ्गो महामारी व प्राकृतिक विपट याक्न शान्त जुया वोल भेगन वोल पिस यो लागि भोजन दान व परित्राण पाठ या त इना पेना चुना भनेर उहाँले यी सेवाबाट रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। चन्द्र देवी र किशोर वैद्य, चन्द्र देवी वैद्य र किशोर वैद्य परिवार टोखा हार्मोनी हाउजिङ भनेर पनि उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ चन्द्र देवी वैद्य र किशोर वैद्यहरू चाहिँ उहाँहरू चाहिँ वोल भेगन हैन, वोल पिस यो नारा बोकेर उहाँहरूले चाहिँ त्यो विभिन्न चाहिँ धार्मिक कार्यक्रमहरू चाहिँ गर्दै आउनुभएको छ। बिहारमा पनि आउनुभएको, एकचोटि मैले यो बोधिसत्वको मैत्रीय बोधिसत्वको देशना पनि गरेको थिएँ हैन। अहिले चाहिँ यो समय भएकोले भेट्न आउन सकेन भन्थे। अब यी सेवा मार्फत भए पनि दान गरौँला भनेर उहाँले व्यक्त गर्नुभएको छ। धेरै धेरै साधुवाद छ उपासक उपासिकाले, धेरै धेरै साधुवाद। त्यस्तै गरी हाम्रो एकजना उपासक हुनुहुन्छ सम्पूर्ण रत्न तुलाधर। आज पञ्जराको दिनमा र गुलाया लसताया परित्राण व भोजन भनेर लेख्नु भएको छ। उहाँहरूले चाहिँ किरण प्रभा कंसाकार हाट्टी गौडाबाट आज पञ्जराको र गुलाको उपलक्ष्यमा रु श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा व्यक्त गर्नुभएको छ भने सम्पूर्ण रत्न तुलाधर र उषा प्रभा तुलाधर हाट्टी गौडाबाट पनि पञ्जरा र गुलाको उपलक्ष्यमा रु 2000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँहरू किरण प्रभा कंसाकार, सम्पूर्ण रत्न तुलाधर, प्रभा उषा प्रभा तुलाधर हाट्टी गौडा परिवार सबैलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी हाम्रो एकजना लीला बहादुर शाही हाम्रो उपासक कीर्तिपुरबाट हुनुहुन्छ। उहाँ लीला बहादुर शाही र उहाँको जान हिजो बिहारमा आउनुभएको थियो शनिबार भएर। उहाँहरूले पनि अब ध्यान केन्द्र निर्माणको लागि श्रद्धा व्यक्त गर्नु पर्यो भनेर हिजो आउनुभएको थियो। लीला बहादुर शाही र उहाँको परिवारबाट हिजो ध्यान केन्द्र निर्माणको लागि भनेर रु 20,000
श्रद्धादान व्यक्त गर्नुभएको छ। त्यसैले लीलाबहादुर साई र परिवार कीर्तिपुरलाई धेरै धेरै साधुवाद छ। उहाँले ध्यान केन्द्रको लागि पनि सहयोग गर्नुभएको छ है। त्यस्तै गरी अमक रत्न शाक्य बनेपाबाट हिजो मात्रै उहाँले पनि ध्यान केन्द्र निर्माणको लागि श्रद्धादान व्यक्त गर्नुभएको छ। रु 5020 रुपियाँ पनि श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी यहाँ लेखिएको छ दिवंगत अस्तमाया शाक्यको नाममा पनि आज पुण्य अनुमोदनको लागि परित्राणको लागि उहाँहरूले हिजो यहाँ आउनुभएको छ। म एकचोटि तपाईँलाई पढाएर सुनाइदिन्छु। बुबा महन्तराज शाक्य, क्याब भौ भाजु मेजु जेठा शाक्य, तारादेवी शाक्य, कमल शाक्य, सरिता शाक्य, राजेश शाक्य, रज्जु शाक्य, रमेश शाक्य, नवीना शाक्य, स्वदेश शाक्य, इनु शाक्य रे र उहाँको छोरी ज्वाइँहरू पी भनेर लेख्नु भएको छ। उषा बजाचार्य, प्रेमबहादुर बजाचार्य र उजला शाक्य र सुशील शाक्य सकल शाक्य परिवार परित्राण र पुण्यानुमोदनको लागि र बितेर जानुभएको आमा अस्तमाया शाक्यको सुगति निर्वाण कामना गर्दै उहाँहरू चाहिँ ओकुबालबाट हुनुहुन्छ। उहाँहरूको दिवंगत आमा अस्तमाया शाक्यको सुगति निर्वाण कामना गर्दै ओकुबाल निवासी यहाँ हिजो चाहिँ ध्यान केन्द्रको लागि रु 10,000 पनि श्रद्धादान व्यक्त गरेर जानुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू अहिले चाहिँ सकियो जस्तो छ कि छुट्टिएको भयो त अनि देखेर भन्नु पर्ला। अब यहाँ त छुट्टिएको त छैन होला। त उपासक उपासिकाहरू अब अन्तमा हामीले पुण्यानुमोदन गरौँ। आज 15 को दिन सबैले श्रद्धा राखेर दान गर्नुभयो। धेरै धेरै उपासक उपासिकाहरूलाई साधुवाद व्यक्त गर्न चाहे। ध्यान केन्द्रदेखि लिएर भोजनदेखि लिएर श्रद्धा दानदेखि लिएर हैन सबै उपासक उपासिकाहरूले चाहिँ धेरै श्रद्धा व्यक्त गर्नुभयो। सबैलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे र अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक मास्तवीर पन्थे लगायत स्याडो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनमा यो पुण्य प्राप्त भई उहाँहरूको हित सुख होस् र देवता मनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई सबैको हित सुख होस् भनेर आशा गर्दै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदाङ नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदाङ नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदाङ नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।